है यो कुराहरु हामी इन्भल्भमेन्ट गर्छौं यसमा भिजिबल सर्फेस डिटेक्सन भनेको when we view the picture containing the non transparent object भन्छ है ट्रान्सपरेन्ट र नन ट्रान्सपरेन्ट अब्जेक्ट भन्ने चाहिँ यसमा के नन ट्रान्सपरेन्ट अब्जेक्ट on the surface then we cannot see those the view of in behind the object जस्तो यो हामीले एउटा क्यूब बनाएको छ क्यूबको पछाडीपट्टिको यो पार्ट हेर्दाखेरि यसको यो लाइन छ र छैन नि त्यतिबेला यो बिहाइन्ड द अब्जेक्ट भयो द आइडेन्टिफिकेसन एन्ड रिमुभल सर्फेस इज कल्ड द हिडन सर्फेस कहिलेकाहीँ के हुन्छ भन्दा त्यो सर्फेसहरु आइडेन्टिफिकेसन गर्नु अथवा रिमुभल अफ द सर्फेस इज कल्ड द हिडन सर्फेस प्रब्लम भन्छ त्यो सर्फेसहरुलाई के भन्छ हिडन सर्फेस प्रब्लम भन्छ टाइप्स अफ हिडन सर्फेस एन्ड भिजुअल सर्फेस डिटेक्सन मेथडमा दुई किसिमको मेथडहरु छ एउटा अब्जेक्ट स्पेस मेथड र अर्को इमेज स्पेस मेथड भनेर छ र अब्जेक्ट स्पेस मेथड भनेको के हो भन्दा एन अब्जेक्ट स्पेस मेथड इज कम्पेयर द अब्जेक्टलाई के गरेको हुन्छ कम्पेयर गरेको हुन्छ the part of object is other within the sense in the definition to determine with the surface whole and which should be level of the visible भन्छ जस्तो यो पिक्चरमा के गरिएको छ भन्दा कुनै पनि पार्टिकुलर अब्जेक्टलाई के गरेको छ लेभलिङ यो प्रत्येक लाइनहरु के गरेको छ भिजुअलाइजेसन फ्रेमवर्कमा रिप्रेजेन्टेसन गरिएको छ र त्यसलाई के गरेको हुन्छ भन्दाखेरि द अब्जेक्ट इज विदिन द सेन्स अफ द डेफिनेसन टु डिटरमाइन द सर्फेस होल वी शुड लेभल अफ द कुन लेभलमा छ भन्ने कुराहरुलाई हामीले लेभलहरु प्रिडिफाइन गरिन्छ हैन त्यसपछि वायर फ्रेम मोडल दिस आर युज इन डिटरमाइन द भिजिबल लाइन भन्छ त्यतिबेला त्यो वायर फ्रेम मोडल अब यो इन्भिजिबल भएको लाइनलाई हामी यदि वायर फ्रेम मोडल युज गर्यो भने के हुन सक्छ भन्दा यो लाइनबाट यहाँ लाइन तानिएको हुन सक्छ यहाँबाट यता लाइन तानिएको हुन सक्छ यताबाट लाइन तानिएको हुन्छ वायर सर्फेस मोडलिङ फ्रेमवर्कमा यो इम्प्लिमेन्टेसन गरिन्छ सो द एल्गोरिदम इज द लाइन बेस इन्स्ट्यान्ट अफ द सर्फेस बेसमा पनि हुन सक्छ यो लाइन बेसमा पनि हुन सक्छ सर्फेस बेस एल्गोरिदम फ्रेमवर्कमा पनि हुन सक्छ यो कुराहरु अनि मेथड इज द प्रोसेस by the determine the part of the object with the view of struck by other the object in drawn the this part of the same color कहिले काहीँ के हुन सक्छ भन्दा कलर कोडहरु सेम हुन सक्छ त्यतिबेला कलर कोडहरु सेम भए पनि डिफरेन्ट अब्जेक्टको के हुन्छ सेम कोड भएपछि के हुन्छ अब्जेक्ट भिजुअलाइजेसन हुँदैन त्यो अब्जेक्ट भिजुअलाइजेसन नहुनु भनेको के हो त भन्दाखेरि त्यतिबेला त्यो अब्जेक्टहरुलाई के गर्ने हो obstruct the draw other the object is draw this the particular of the same color these are the develop the vector graphics framework मा हामीले raster scan र vector scan भनेर पढाएको थियो नि त्यसमा के हुन्छ vector scan मेथड अथवा ग्राफिक सिस्टममा इज अपरेट एन्ड कन्टिन्युस द अब्जेक्ट अफ द डाटाहरुलाई के गरेको हुन्छ इम्प्लिमेन्टेसन गरेको हुन्छ एकछिन है 1 मिनेट कुरा है म आइहाले एउटा हेलो सुनिएको छ यस सर हेलो दिस के म कहाँ पुगेको थिएँ भने दिस आर द डेभलप द भेक्टर ग्राफिक सिस्टम इज अपरेट एन्ड द कन्टिन्युस द अब्जेक्ट अफ द डाटा भनेको कुनै पनि हामीले डाटाहरु अपडेटिङ गर्नु पर्यो भने कुनै स्पेसहरुलाई सर्फेस होस् अथवा स्टेबल होस् अथवा पोलिगन सर्फेस होस् त्योहरुलाई हामीले कन्टिन्युस डाटा फ्रेमवर्कमा चाहिँ हामीले के हिजो अस्ति हामीले पोलिगन सर्फेसमा एज टेबल भर्टिसेस टेबल र सर्फेस टेबल भनेर पोइन्ट आउट गरेको त्यसरी हामीले के गर्न सक्छौं कन्टिन्युस डाटा फ्रेमवर्कमा हामी एक्जिक्युसन गर्न सक्छौं है अर्को छ सेकेन्ड मेथड भनेको इमेज स्पेस मेथड भन्ने छ एउटा अब्जेक्ट स्पेस मेथड भयो अर्को के सेकेन्ड चाहिँ के इमेज स्पेस मेथड भयो र इमेज स्पेस मेथड इज द भिजिबल हेर है यसमा चाहिँ के हुन्छ भिजिबल अब्जेक्ट डिसाइडेड द पोइन्ट टु पोइन्ट
एट इच अ पिक्सल पोजिसन भनेको छ प्रत्येक पिक्सलको पोजिसनबाट अन द प्रोजेक्टेड प्लेन कुनै पनि प्रोजेक्टेड प्लेनमा कुनै पनि पार्टिकुलर अब्जेक्टको पोइन्ट टु पोइन्ट पिक्सल पोजिसनहरू डिटर्मिनेसन गर्छ। इट इज द लोकेटेड द भिजुअल सर्फेस इन्स्ट्यान्ट अफ द भिजुअल लाइन फ्रेमवर्कमा काम गर्छ। इफ द पोइन्ट इज भिजिबल देन पिक्सल इज अन, अदरवाइज पिक्सल इज अफ। त्यति बेला त्यो पोइन्ट अन अफ भयो भने अन भएको कन्डिसनमा पिक्सल चाहिँ भिजिबल हुन्छ, अदरवाइज के हुन्छ नट भिजिबल हुन्छ। दिस डेभलप द रास्टर डिभाइसेस मेकानिजम। भेक्टर स्क्यान र रास्टर स्क्यान भनेको थियो नि, अपडेट इन द अब्जेक्ट इन द डाटा, यति बेला पनि त्यो अब्जेक्ट इन डाटा फ्रेमवर्कमा चाहिँ यो कामहरू गर्छ। अब यसलाई हामीले डिफ्रेन्ट टेक्निक अथवा डिफ्रेन्ट टाइप्स अफ भिजिबल सर्फेस डिटेक्सन मेथड्स अथवा एल्गोरिदम भन्छ। ब्याकफेस डिटेक्सन भन्छ, जेड बुफर भन्छ, ए बुफर भन्छ, स्क्यान लाइन भन्छ, कोकोरेन्ट भन्छ। तर हामीलाई यो 4वटा मात्रै पढ्ने भनेको छ, अरू पनि 2-3वटा अझ बाँकी छ, त्योहरू हामीलाई पढ्नु पर्दैन। हाम्रो सिलेबसमा यो ब्याकफेस डिटेक्सन एल्गोरिदम, अनि जेड बुफर एल्गोरिदम, ए बुफर एल्गोरिदम, स्क्यान लाइन एल्गोरिदम भन्ने छ। यो कुराहरू हामी 1 बाई 1 हेर्छौँ। अब ब्याकफेस डिटेक्सन इम्पोर्टेन्ट छ है। यो ब्याकफेस डिटेक्सन एल्गोरिदम द्याट इज द इम्पोर्टेन्ट, यो अथवा जेड बुफर एल्गोरिदम एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट भेरी भेरी इम्पोर्टेन्ट छ है यो। विन वी 3D अब्जेक्ट इन द 2D स्क्रिन भनेको 3D अब्जेक्टलाई हामी 2D स्क्रिनमा हामी रिप्रेजेन्टेसन गर्छौँ। वी निड त्यति बेला 3Dबाट 2Dमा ट्रान्सलेसन गर्दा वी निड टु डिटेक्ट द फेस अफ द हिडन सर्फेस अफ द 2D। त्यति 3D अब्जेक्टलाई 2Dमा हामी ट्रान्सलेसन अथवा 3D अब्जेक्टलाई 2D अब्जेक्टमा हामी रिप्रेजेन्टेसन गर्दा के हुनसक्छ, वी निड टु डिटेक्ट द फेस अर हिडन सर्फेसहरू हामीले के गर्नुपर्छ, डिटेक्ट गर्नुपर्छ। र त्यो ब्याकफेस डिटेक्सन इज नोन एज द प्लेन इक्वेसन मेथड पनि भन्छ यसलाई। ब्याकफेस डिटेक्सनलाई हामीले के भन्छौँ, अल्सो नोन एज द प्लेन इक्वेसन मेथड पनि भन्छौँ। इज द अब्जेक्ट स्पेस मेथड इन विच द अब्जेक्ट इज द पार्ट अब्जेक्ट इज कम्पेयर फाइन्ड आउट द भिजिबल सर्फेस। जुन चाहिँ अब्जेक्टको पार्टहरूलाई के गर्छ, कम्पेयर गर्छ, अनि फाइन्ड आउट द भिजुअलाइजेसन सर्फेस फ्रेमवर्कमा चाहिँ रिप्रेजेन्टेसन गर्छ। लेट अस कन्सिडर द ट्रायंगुलर सर्फेस विथ द भिजिबिलिटी निडिङ डिसाइडेड। ट्रायंगुलर भनेको यहाँ छ है। अब एउटा ट्रायंगुलर सब्जेक्ट हो नि, यो ट्रायंगुलर सब्जेक्ट फ्रन्ट हो कि ब्याक साइड हो, फ्रन्ट बेस हो कि अथवा ब्याकफेस डिटेक्सन हो, कुन चाहिँ हो भन्ने कुराहरू यो एउटा पिरामिडमा अथवा हामीले यो ट्रायंगुलर भन्यो भने यो ट्रायंगुलर फ्रेमवर्कमा हामी रिप्रेजेन्टेसन गर्न सक्छौँ। त्यति बेला दिस द आइडिया इज चेक इफ द ट्रायंगल विथ द फेसिङ अवे फ्रम द भ्युअर अर नट। कुन डिरेक्सनबाट त्यो अब्जेक्टलाई के गरेको छ, भ्युअरले हेरेको छ या छैन। इट डज नट द डिस्कार्ड द करेन्ट फ्रेम एन्ड मुभ टु द नेक्स्ट वान। एउटा फ्रेमबाट हेरिसकेपछि त्यसको ब्याक इन फेसमा चाहिँ कुन चाहिँ छ, फ्रन्ट इन फेसमा चाहिँ कुन चाहिँ छ भन्ने कुराहरू के गर्न सक्छ हामीले त्यो ट्रायंगुलर फ्रेमवर्कमा कति बेला कुनलाई डिस्कार्ड गर्ने, कुनलाई के गर्ने भन्ने कुराहरू हामी पछि अहिले एल्गोरिदममा हेर्छौँ। र इच अ सर्फेस हैज द नर्मल भेक्टर। प्रत्येक सर्फेसको के हुनसक्छ, जस्तो यो सर्फेसको यो फिगरमा हेर, यो फिगरमा यो एबीसी भनी यो एबीसी यो छ भने यसको के हो भन्दा नर्मल पर्पेन्डिकुलर फ्रेममा नर्मल भेक्टर हो। अब यो फेसमा भने यतातिर होला, यो फेसमा भने यतातिर होला, उतापट्टिको फेसमा भने उतापट्टि होला। यो नर्मल भेक्टर फ्रेमवर्कमा चाहिँ काम गरेको हुन्छ यसले। इट इज अ सर्फेस हैज द नर्मल भेक्टर। प्रत्येक सर्फेसको के हुन्छ, नर्मल भेक्टर हुन्छ। इफ द नर्मल भेक्टर इज द पोइन्टिङ द डिरेक्सन टु अफ द सेन्टर अफ प्रोजेक्सन, हामीले कुन सेन्टर अफ प्रोजेक्सनमा गरेको छ, देन द फ्रन्ट फेस अथवा क्यान स्क्रिन द सिन बाई द भ्युअर। हामीले कुन फ्रन्ट पेजमा कुनै भ्युअरले कुन डिरेक्सनमा कुन अब्जेक्टलाई कसरी हेरिरहेको छ भन्ने कुराहरूमा यसलाई पोइन्टिङ गरेको हुन्छ। इफ द नर्मल भेक्टर इज पोइन्टिङ द वे फ्रम द सेन्टर अफ प्रोजेक्सन देन द ब्याक फेस एन्ड इट क्यान नट बी सिन इन द भ्युअर। जस्तो यो अब्जेक्टलाई यो भ्यू भन्ने भ्यूबाट हेऱ्यो भने यो चाहिँ के भिजुअलाइजेसन हुन्छ र यो फेस त के हो, ब्याक फेस हो। फ्रन्ट फेस भनेको यसको अगाडि देखिएको फेस हो। यसरी हामी यसलाई रिप्रेजेन्टेसन गर्छौँ। यसमा के छ भन्दा एउटा पिरामिड राखिएको छ जसको नर्मल भेक्टर एबीसी छ। एबीसी भनेको यो कोअर्डिनेट भ्यालु हो, के अरे एबीसी कन्स्ट्यान्ट टर्मिनोलोजी एक्स बीएक्स र सीवाई प्लस डी इक्वल टु 0 भन्ने जुन प्लेन इक्वेसन छ, त्यो प्लेन इक्वेसनलाई हामीले भेरिफाई गरिसकेपछि हामी नर्मल भेक्टर आइडेन्टिफाई गर्छौँ। भ्युअरले यो भ्यूबाट 3D अब्जेक्टलाई भ्युअरले यो पोइन्टबाट 2D फ्रेमवर्कमा रिप्रेजेन्टेसन गरेको छ। एक्स डी 3D फ्रेमवर्कमा के छ, एक्स एक्सिस वाइ एक्सिस र जेड एक्सिस फ्रेमवर्कमा छ। यसरी हामीले यो युज गर्छौँ। र यति बेला के हुन्छ भन्दा पोलिगन सर्फेसको इक्वेसन के छ भन्दा एक्स प्लस बीवाई प्लस सीजेड इक्वल टु 0 यदि लेस देन 0 छ भने वाइल द डिटरमाइनिङ द सर्फेस इज द ब्याक फेस अर फ्रन्ट फेस। अब कुन चाहिँ हो, अब त्यति लेस देन द कन्सिडरिङ द भ्युइङ डिरेक्सन द नर्मल इज गिभन बाई नर्मल डिरेक्सन चाहिँ एन इक्वल टु नर्मल डिरेक्सन एबीसी छ भने हाम्रो इफ एन भ्यू र नर्मल भेक्टर इज ग्रेटर देन 0 भयो भने के हुनसक्छ, इट किप द माइन्ड आफ्टर द एप्लिकेसन द भ्यू अफ ट्रान्सफर्मेसन द भ्युअर लुकिङ इन द डाउन इन द नेगेटिभ अफ द जेड एक्सिससँग हुनसक्छ। देयरफोर द पोलिगन इज द ब्याक
सर्फेस फ्रेमवर्कमा के हुन सक्छ यसको भ्यालु ग्रेटर देन भने हामीले ब्याकफेस डिटेक्सन गर्छौँ इफ लेस देन इक्वल टु 0 भयो भने त्यति बेला पोलिगन सर्फेस अथवा आइडेन्टिफाई द पोलिगन इन द ब्याकफेस आइडेन्टिफाई भनेर हामी यसरी यो युज गर्न सक्छौँ र यसमा एउटा छ यो दुईवटा फिगर छ यसमा बिएन को भ्यालु बिएन नर्मल भेक्टर अनि त्यसपछि हाम्रो प्लेनको भेक्टर भ्युइङ भेक्टर अनि नर्मल भेक्टरको भ्यालुलाई हामीले मोडुलस गरेर कोसाइन एंगल फ्रेमवर्कमा राख्यौं भने थीटा डिग्री एंगल छ भने VPN को भ्यालु ग्रेटर देन छ भने यो ब्याकफेस हुन्छ होइन यो थीटा डिग्रीको एंगलमा फेरि के छ भन्दाखेरि VPN को भ्यालु लेस देन 90 ग्रेटर लेस देन इक्वल टु 128 को बीचमा छ भने त्यति बेला के हुन सक्छ त्यो एंगल चाहिँ फ्रन्ट फेस फ्रेमवर्कमा चाहिँ त्यो डाटा एलिमेन्ट एक्जिक्युसन हुन्छ एडभान्टेज इज द यो सिम्पलेस्ट and straightforward method and reduce the size of database because the no need to store all the surface and the database only the visual surface are the stored only visual surface लाई मात्रै के गर्छ स्टोरेज गर्छ कहिलेकाहीँ सोधिरहेको हुन्छ यसको लिमिटेसनहरु के छ भनेर अनि अर्को this method work the fine and convex the polyhydrate but not the necessary the concave polyhydrate यसले convex polyhydrate लाई चाहिँ वर्क्स गर्छ र concave लाई चाहिँ के गर्न सक्दैन यसले यो एल्गोरिथम इज फेलर हुने सम्भावना हुन्छ दिस मेथड क्यानली ओन्ली युज द सोलिड अब्जेक्ट मोडललाई मात्र के गर्न सक्छ इम्प्लिमेन्टेसन गर्न सक्छ दिस मोडल इज द पोलिगन मेसेज पनि भन्छ यसलाई पोलिगन मेसेज फ्रेमवर्क भन्छ पोलिगन मेसेज फ्रेमवर्कमा हुन्छ र यसको एल्गोरिथम फ्रेमवर्कमा रिपिट अल द पोलिगन सर्फेस अप्सनमा के हुन्छ ड्यू टु द नम्बर अफ पोलिगन्स अफ क्लकवाइज डिरेक्सनमा हुन्छ v1 v2 vz सम्म हुन सक्छ क्याल्कुलेट द नर्मल भेक्टर हामी क्याल्कुलेट गर्छौं v2 - v1 v3 - v2 अनि कन्सिडर द प्रोजेक्सन कुनै भर्टिसेसमा छ भने त्यति बेला डट प्रोडक्ट हामी निकाल्छौं के को भन्दा प्रोजेक्टेड र नर्मल भेक्टरको हामी डट प्रोडक्ट भ्यालु निकाल्छौं अनि टेस्ट एन्ड प्लट द सर्फेस अफ भिजिबल अर नट भने नि यदि डट प्रोडक्टको भ्यालु ग्रेटर देन 0 छ भने देन द सर्फेस इज भिजिबल यदि एल्स छ भने नट भिजिबल हुन्छ भनेर चाहिँ यति बेला यो कुराहरु चाहिँ के गर्छ भन्दा ब्याकफेस डिटेक्सन एल्गोरिथमले युज गर्छ यसमा केही छ कसैलाई कहीं ठाउँमा नबुझेको छ भने सोध नभए अर्को म जेड बुफर एल्गोरिथम तिर जान्छु ठिक छ सर अब जेड बुफरमा बुझिया छैन नि यसमा दुईटा कुरा मात्रै सम्झने है फेरि यता सुन यसमा के हुनु पर्यो भन्दाखेरि नर्मल्ली हामीले के गर्नु पर्यो भन्दा पोलिगन सर्फेसको एउटा नर्मल भेक्टर निकाल्ने प्रोजेक्टेड भ्यालुको अथवा प्रोजेक्टेड अथवा प्रोजेक्सन 2D प्लेनमा प्रोजेक्सन गरेको प्रोजेक्टेड भ्यालु निकाल्ने त्यो भ्युइङ र प्रोजेक्टेडलाई क्रस प्रोडक्ट गर्ने अथवा डट प्रोडक्ट गर्ने डट प्रोडक्ट गरेर आएको भ्यालु ग्रेटर देन 0 छ भने सर्फेस इज भिजिबल यदि त्यो भ्यालु लेस देन भ्यालु छ भने अरु आयो भने आर नट द भिजिबल सिधै ब्याकफेस डिटेक्सन एल्गोरिथम अब अर्को मैले एउटा गरेको थिए यदि बेला VPN को भ्यालु के हुन्छ लेस देन 0 देखि एंगलको VP को लेस देन 90 डिग्री सम्म हुँदाखेरि भयो भने ब्याकफेस डिटेक्सन गर्छ यदि 90 देखि 180 सम्म हुँदा देन भयो भने कस एंगलको भ्यालु के हुन्छ यो भयो भने फ्रन्ट फेस डिटेक्सन गर्छ कस एंगलको भ्यालु लेस देन 0 भयो भने र VPN कस एंगलको भ्यालु लेस देन 0 र VPN को भ्यालु पनि लेस देन 0 भयो भने त्यति बेला के हुन्छ त यसले फ्रन्ट फेस डिटेक्सन गर्छ एडभान्टेज यो डिसएडभान्टेज के लिमिटेसनहरु यो है अब त्यसो भने जेड बुफर एल्गोरिथम है त यो पनि अर्को इम्पोर्टेन्ट हो है यो जेड बुफर एल्गोरिथम पनि एक्जाममा सोधिरहेको क्वेशनहरु छ यसमा है जेड बुफर एल्गोरिथम when the viewing the picture is containing the non transparent object भन्छ है यसमा पनि के रहेछ non transparent object रहेछ and the non transparent object and the surface भन्छ it is not the possible to see the object from the view त्यसले के गर्न सक्दैन भन्दा नन ट्रान्सपरेन्सी अब्जेक्ट भने त्यति बेला त्यो हामीले कुनै पनि पोसिबल अब्जेक्ट अथवा सर्फेसलाई हामी के गर्न सक्दैनौं इट क्यान नट बी सी अथवा नट द भिजुअलाइजेसन व्हिच बिहाइन्ड द फ्रम द अब्जेक्ट इज क्लोजर टु द आई आईको नजिकै हुँदा पनि बिहाइन्ड त्यसको हामीले कुनै अब्जेक्टलाई कुनैको पछाडी राखेको छ भनेपछि हामीले त्यसको ब्याक साइड त हामीले देख्न सक्दैनौं नि नजिकै राखे पनि टु गेट द रियलिस्टिक द स्क्रिन अफ इमेज त्यति बेला के गर्छ रिमुभल अफ दिस द हिडन सर्फेस टु बी मोस्ट त्यो रियलिस्टिक इमेजमा के गर्छौं त रिमुभल अफ द हिडन सर्फेसहरुलाई के गर्छौं हामी रिमुभल अफ द हिडन सर्फेस टु बी मोस्ट टु आइडेन्टिफाई द रिमुभल अफ द सर्फेस इज कल्ड द हिडन सर्फेस प्रब्लम त्यस्तो सर्फेस प्रब्लमलाई भन्छ हिडन सर्फेस प्रब्लम पनि भन्छ जेड बुफर एल्गोरिथम इज अल्सो नट द डेप्थ बुफर पनि भन्छ कहिलेकाहीँ सर हामीले त जेड बुफर पढेको थियो डेप्थ बुफर पढेको थिएन भनेर भन्ने हैन जेड बुफर र डेप्थ बुफर र जेड बुफर भनेको एउटै एल्गोरिथम हो वान अफ द कमनली यूज अफ मेथड्स अफ हिडन सर्फेस डिटेक्सन यी दुईटैले के गर्छ त भन्दा हिडन सर्फेस डिटेक्सन गर्ने मेकानिजमहरु कमनली युज गर्छ इट इज द इमेज स्पेस मेथडहरु युज गर्छ यसमा के गर्छ इमेज स्पेस मेथडहरु युज गर्छ र इमेज स्पेस मेथडमा के हुन्छ इमेज बेस अफ द पिक्सल टु पिक्सल
ड्र इन द 2D अब्जेक्ट भनेको स्पेसमा चाहिँ 2D त्यो पिक्चल टु पिक्चल गर्दैन, अब्जेक्ट फ्रेमवर्क र सर्फेस फ्रेमवर्कमा गर्छ भने इमेज स्पेसमा के हुन्छ भन्दा पिक्चल टु पिक्चल बेसिस फ्रेमवर्कमा चाहिँ इमेजहरू स्पेसिफाई गर्ने मेथडहरू इम्प्लिमेन्टेसन गर्छ। इन दिस द मेथड द रनिङ द टाइम कम्प्लेक्सिटी अफ द नम्बर अफ पिक्चल अफ टाइम्स of the number of objects and the space of complexity of the 2 times number of pixel because the 2 area of the pixel are required. यसमा दुईवटा पिक्सल रिक्वायर हुन्छ, one is the frame buffer, other is the back buffer. यसमा दुईवटा बुफरहरू हुन्छ, एउटा के हुन्छ फ्रेम बुफर, एउटा फ्रेम बुफर हुन्छ र अर्को के हुन्छ डेप्थ बुफर भन्ने चाहिँ यसमा चाहिँ इम्प्लिमेन्टेसन हुन्छ। र डेप्थ बुफर मेथड इज कम्पेयर द सर्फेस अफ डेप्थ। त्यसले के गर्छ डेप्थ बुफरले कम्पेयर टु द सर्फेस डेप्थ इच अफ पिक्चल पोजिसन अफ द प्रोजेक्सन प्लान फ्रेमवर्कमा चाहिँ के गर्छ त्यसले प्रोजेक्सन प्लानमा भएको जुन पिक्चल पोजिसनको डेप्थ कति छ अनि नर्मली जेड एक्सिस रिप्रेजेन्टेड त्यसमा जेड एक्सिसले केलाई रिप्रेजेन्टेसन गर्छ भन्दाखेरि जेड एक्सिस लाई चाहिँ यसको डेप्थ कति डेप्थमा छ भन्ने कुराहरूलाई पोइन्ट आउट गर्छ। यसको फिगर हामी हेरौँला अहिले। जस्तो यो अब्जेक्ट छ S1 S2 S3 भन्ने छ, यो ठाउँबाट भिजुअलाइजेसन गरेर पिक्चर हेर्यो भने यो सर्फेसले त्यसलाई अकुपाई गरेको होला नि त। S1 ले S2 लाई ओभरल्यापिङ भएको होला, S2 S3 सँग ओभरल्यापिङ भएको होला। यस्तो किसिमको फ्रेमवर्कमा चाहिँ यसको डेप्थ कति छ भनेर कति नियरेस्ट फ्रेमवर्कमा भ्युअरबाट कति नियरेस्ट भ्यूमा छ भनेर आइडेन्टिफाई गर्नलाई हामी जेड बुफर एल्गोरिदमहरू हामी इम्प्लिमेन्टेसन गर्छौँ। अब त्यसपछि के छ यसको इजी टु इम्प्लिमेन्ट यसको हामी हेर्छौँ अहिले। अनि त्यसपछि क्यान बी इम्प्लिमेन्ट हार्डर ओभर द स्पिड अफ द प्रब्लम द एल्गोरिदम प्रोसेस द अब्जेक्ट इन द टाइम टोटल नम्बर अफ पोलिगन इन द पिक्चर इन अर्बिटरी अफ द लार्ज डिसेबल एडिसनल बुफरहरू रिक्वायरमेन्ट हुन्छ र द्याट्स मिन द लार्ज मेमोरी इज रिक्वायर्ड। अनि टाइम कन्ज्युमिङ प्रोसेस हो एउटा। कम्पेयर टु इच पिक्चल टु पिक्चल हामी कम्पेरिजन गर्ने भएपछि के हुन्छ टाइम कन्ज्युमिङ हुन्छ। अब्जेक्ट उसमा के थियो भन्दा हामीले पोलिगन सर्फेस अथवा लाइन फ्रेमवर्कमा चाहिँ हामीले इम्प्लिमेन्टेसन गरेको थियौँ। अब जेड बुफर एल्गोरिदमले कसरी काम गर्छ त भन्ने कुरामा जेड बुफर मेथड युज द इमेज स्पेस एप्रोच डिटेक्टिङ द सर्फेस इट कम्पेयर द सर्फेस डेप्थ एट इच पिक्चल पोजिसन अन टु द प्रोजेक्सन। सबै त्यो पिक्चल पोजिसनहरूलाई के गर्छ प्रोजेक्टेड द प्लेनमा लैजान्छ। दिस प्रोसिडर इज अल्सो द रिफर्ड एज द जेड बुफर मेथड सिन्स द अब्जेक्ट डेप्थ युजुअली मेजर बाई द भ्यू प्लेन along the z axis of the z axis मा भ्यू प्लेनबाट हामी के अब्जेक्टलाई के गर्छौं भिजुअलाइजेसन गर्छौं। इच अ सर्फेस सिन्स द प्रोसेस द सेपरेटली वन पोइन्ट एट अ टाइम एक्रस द सर्फेस एकचोटीमा वन एट अ टाइममा के गर्छौं त एक्रस द सर्फेस फ्रेमवर्कमा सेपरेटली स्क्रिनहरुलाई हामी के गर्छौं रिप्रेजेन्टेसन व्हेन द अब्जेक्ट इज दिस केस कन्भर्टेड टु द प्रोजेक्टेड कोअर्डिनेट एन्ड इच अ पिक्चल पोजिसन x and y on the view plane। द xy प्लेन भनेको यहाँ छ भ्यू प्लेन हो। द डेप्थ अफ द कम्पेयर अफ द जेड भ्यालु यसमा त्यति बेला हामी जेड भ्यालुसँग कति छ भनेर हामी क्याल्कुलेसन गर्छौं। त्यति बेला के छ भन्दा दिस सर्फेस इज द भेरिङ द डिस्टेन्स फ्रम द प्रोजेक्सन अफ द प्लान अफ द xy हामीले प्रोजेक्सन प्लानमा त के हुन सक्छ यो तीनवटा अब्जेक्ट छ नि कताको यसको र यो S1 S2 र S3 को यो कुनै पार्टिकुलर पोइन्टहरु लियो भने यसको के गर्छ डिस्टेन्स चाहिँ के छ भेरिङ गर्छ भनेर भनेको छ। टेकिङ द पोइन्ट द XB YB भन्ने भ्यू प्लेनमा हुन्छ र S1 इज द क्लोजेस्ट सर्फेस अफ द इन्टेन्सिटी भ्यालु अफ XY टु बी द सेप त्यति बेला गर्छ। दिस मेथड रिक्वायर द टु बफर एरिया दुईवटा बफर एरियाहरु हुन्छ एउटा डेप्थ बफर र रिफ्रेश बफर हुन्छ। डेप्थ बफरले के गर्छ भन्दा डेप्थ बफर आर युज स्टोर द डेप्थ भ्यालु फर इच XY पोजिसन सर्फेस आर प्रोसेस। त्यसले के गर्छ त भन्दा त्यसको त्यो स्टोर गरेको डेप्थ भ्यालुलाई के गर्छ स्टोर गर्छ र अल द पोजिसन डेप्थ बफर आर सेट टु द सुरुको पोजिसन फ्रेमवर्कमा के गर्छ 0 असाइन गरिन्छ। रिफ्रेश बफर स्टोर इन द इन्टेन्सिटी भ्यालु अफ इच पोजिसन प्रत्येक पिक्चल भ्यालुको इन्टेन्सिटी भ्यालु निकाल्छ र रिफ्रेश बफर इनिशियलाइज टु द ब्याकग्राउन्ड इन्टेन्सिटी त्यसको ब्याकग्राउन्ड कुनै पार्टिकुलर इमेजको ब्याकग्राउन्डको के इन्टेन्सिटी छ त्यसमा डिपेन्ड अपन गर्छ त्यो भ्यालुहरु डिपेन्ड अपन गर्छ। त्यसपछि गएर जेड बुफर एल्गोरिदमले कसरी काम गर्छ भन्ने कुरामा जेड बुफर एल्गोरिदमको इनिशियलाइजेसन द डेप्थ बफर रिफ्रेश बफर सो दैट द अल द बफर पोजिसन इक्वल टु x and y हुन्छ। डेप्थ बफरको भ्यालु पनि 0 र रिफ्रेश बफर xy इक्वल टु के हुन्छ त्यसको i को ब्याकग्राउन्ड के छ त्यसमा डिपेन्ड अपन गर्छ। फर इच अ पोजिसन इच अ पोलिगन सर्फेस इज कम्पेयर द प्रत्येक पोलिगन भ्यालुहरु पोलिगन सर्फेसहरुलाई के गर्छ कम्पेयर द डेप्थ भ्यालुहरुलाई कम्पेरिजन गर्छ अनि प्रिभियसली स्टोर भ्यालु एन्ड द डेप्थ बफर एन्ड डिटरमाइन द भिजिबिलिटी कुराहरु हेर्छ। अनि क्याल्कुलेट द जेड बफर जेड भ्यालु निकाल्नलाई फर इच xy पोजिसनमा अफ द पोलिगन फ्रेमवर्कमा के हुन्छ इफ z इज ग्रेटर देन द डेप्थ अफ xy देन सेट
त्यति बेला डेप्थ इक्वल टु xy भयो भने z हुन्छ र रिफ्रेस बफरमा xy भयो भने आई सर्फेस अथवा आई ब्याकग्राउन्ड भन्छ त्यो आई ब्याकग्राउन्ड हो आई सर्फेस भनेको प्रोजेक्टेड इन्टेन्सिटी भ्यालु सर्फेस एट द पिक्सल पोजिसन xy आई ब्याकग्राउन्ड द भ्यालु अफ ब्याकग्राउन्ड अफ द इन्टेन्सिटी अल द सर्फेस आर हेभ बिन इन द प्रोसेस सबै प्रोसेस एक्जिक्युट हुन्छ कति बेला यो ग्रेटर देन भयो भने त्यति बेला पनि के हुँदैछ डेप्थको भ्यालु z हुँदैछ डेप्थ अफ xy इक्वल टु z रिप्लेसमेन्ट भ्यालु के हुन्छ xy इक्वल टु आई सर्फेस जुन चाहिँ भ्यालु छ ब्याकग्राउन्डको इन्टेन्सिटी भ्यालु छ त्यही नै हुने भयो अनि द डेप्थ बफर इज कन्टेन द डेप्थ भ्यालु अफ द भिजिबल सर्फेस एन्ड द रिफ्रेस बफर इज कन्टेन द करेस्पोन्डिङ द इन्टेन्सिटी भ्यालु अफ दोज सर्फेस डेप्थ बफरले डेप्थलाई गर्ने हो रिफ्रेस बफरले के गर्ने हो त्यसको इन्टेन्सिटी भ्यालुलाई के गर्ने हो रिप्रेजेन्टेसन गर्ने हो अब त्यसो हो भने डेप्थ भ्यालु कसरी कति छ भनेर आइडेन्टिफाई गर्नलाई डेप्थ भ्यालु अफ द सर्फेस पोजिसनहरु डिटर्मिनेसन गर्न हामीलाई प्लेन इक्वेसन के छ x by plus cz इक्वल टु d भन्ने छ भने हामी z एक्सिस सँग हामीले रिप्रेजेन्टेसन गर्दै छौं भने z इक्वल टु माइनस x माइनस by माइनस d अनि स्ल्याश बाइ द इक्वेसन नम्बर 1 अनि z द डेप्थ अफ द z भ्यालुको नेक्स्ट पोजिसन भनेको सपोज यो पोजिसन भनेको x हो यो भनेको के हो x1 x+1 पोजिसन हो यो भनेको के हो त y चाहिँ सेम छ x को भ्यालु इन्क्रिमेन्ट चेन्ज भएको छ नि यो y भन्ने लाइनमा त्यति बेला त हो भने हामी z ड्याश को भ्यालु आइडेन्टिफाई गर्छौं त्यसमा z बफरमा x के रे नेक्स्ट पोजिसनको भ्यालु आइडेन्टिफाई गर्नलाई के युज गर्छौं त भन्दा x1 + y अलोङ द स्क्यान लाइन अपटेनिङ फ्रम द इक्वेसन नम्बर 1 बाट हामी लिन्छौं र z ड्याश इक्वल टु -a x को भ्यालु कति छ x+1 भनेर राख्यो -by को by नि राख्यो -d/c गरियो त्यति बेला z ड्याश इक्वल टु z - 1/ac भनेर चाहिँ हामीले के निकाल्यो ac इज द कन्स्ट्यान्ट टर्म हो द सर्फेसले डेप्थको भ्यालुलाई एक्रस द स्क्यान लाइन फ्रेमवर्कमा के गर्छ सिंगल एडिसन भ्यालुहरुलाई के गर्छ यो डेभलपमेन्ट गर्छ यो डबल दुईटा भन्छ अरे एउटा अब ए बुफर भन्ने छ अब ए बुफर भन्ने छ है एउटा यो चाहिँ के हो त भन्दा के छ जेड बुफरमा के छ भने भन हेलो छैन सर जेड बुफर एल्गोरिदम व्हाट इज द जेड बुफर एल्गोरिदम अनि त्यसको चाहिँ त्यो त्यसरी कसरी काम गर्छ त्यसको त्यो फिगर बनाउने अनि त्यसको के रे रिफ्रेस बफर अथवा रिफ्रेस बफर र डेप्थ बफर भनेको यो भनेर दिने अनि जेड को भ्यालु ग्रेटर देन डीएफ हुँदा चाहिँ त्यसको डेप्थ इक्वल टु जेड नै हुन्छ र रिफ्रेस बफर भनेको आई अथवा ब्याकग्राउन्ड अफ इन्टेन्सिटी अथवा सर्फेस इन्टेन्सिटी कति हो त्यो भ्यालु हुन्छ यदि त्यो भइसकेपछि त्यसमा के हुन्छ त यदि कुनै पिक्सल भ्यालुहरुको हामीले कति डेप्थमा छ भने डेप्थ क्याल्कुलेसन गर्नु पर्यो भने हामीले एउटा सिम्पल ग्राफिकल रिप्रेजेन्टेसनमा x र y को कोअर्डिनेटमा एउटा प्लेन इक्वेसन हामीले दिएको हुन्छ प्लेन इक्वेसनबाट हामीले cz प्लेनमा z एक्सिसमा हामीले त्यो अब्जेक्टलाई यदि भ्युअरबाट भ्युइङ गरेको छ भने त्यति बेला के गर्छ त्यो इक्वेसन लिन्छ इक्वेसनबाट हामीले z ड्याश को भ्यालु क्याल्कुलेट गरेर z ड्याश को भ्यालु भनेको 1a/c z - 1a/c भनेर त कन्स्ट्यान्ट टर्महरु जुन आउँछ त्यति नै त्यसको के हो डेप्थ हो भनेर निकालिन्छ यसको एडभान्टेज हो यसको डिसएडभान्टेज हो भनेर यति कुराहरु चाहिँ थाहा हुनु पर्यो अब ए बुफर है थर्ड नम्बर को ए बुफर एल्गोरिदम भन्छ ए बुफर एल्गोरिदम भनेको एक्सटेन्सन अफ द डेप्थ बुफर मेथड भन्छ भनेको जेड बुफर मेथडको यो त एक्सटेन्सन हो भन्छ त्यसैमा केही कुराहरु एड गरेको छ भन्छ ए बुफर मेथड इज रिप्रेजेन्टिङ द एन्टी एलाइजिङ भन्छ एन्टी एलाइजिङ भनेको कुनै एलाइनमेन्ट गरेको भन्दा अपोजिट डाइरेक्सनमा अथवा एरिया अफ एभरेज अथवा एकुमुलेसन अफ बुफर फ्रेमवर्कलाई हामी के गरेको हुन्छ इम्प्लिमेन्टेसन गरिन्छ दिस यो मेथडमा के गरेको इन दिस द मेथड अथवा ए बुफर मेथड इच अ पोजिसन इन ए बुफर क्यान बी रिफर द लिंक लिस्ट के गर्छ त यसले लिंक लिस्टलाई रिफर गर्छ इन द सर्फेस इन्टेन्सिटी क्यान बी टेकन इन्टु द कन्सिडरेसन एट अ पिक्सल पोजिसन एन्ड अब्जेक्ट एज एन्ड एन्टी एलाइजिङ फ्रेमवर्कमा काम गर्नको निमित्त के युज गरिन्छ भन्दा तिम्रो लिंक लिस्ट युज गरिन्छ र इच अ पोजिसन अफ द ए बुफर हैज द टु फिल्ड यसमा दुईवटा फिल्ड हुन्छ एउटा हुन्छ डेप्थ फिल्ड भनेर हुन्छ अर्को चाहिँ तिम्रो इन्टेन्सिटी फिल्ड भनेर हुन्छ यो इन्टेन्सिटी फिल्ड डेप्थ फिल्ड भनेको टु स्टोर द पोजिटिभ एन्ड नेगेटिभ रियल नम्बरहरु मात्र के गरिन्छ यसमा स्टोरेज गरिन्छ र इन्टेन्सिटी लेभलमा स्टोर द इन्टेन्सिटी इन्फर्मेसन अथवा पोइन्टर भ्यालुहरुलाई के गरिन्छ स्टोरेज गरिन्छ सपोज यसमा
background of adequate the surface framework मा यो छ भनेर for background the transparent surface framework मा यसरी हामीले यो object लाई representation गर्नु पर्यो भने यति बेला के गर्छौं त भन्दा if depth field of the positive value d को अथवा depth को value greater than 0 छ भने त्यति बेला यो d is greater than भनेको depth value 1 भनेको यसको intensity value the number of store that the depth value the single surface overlapping the corresponding the x pixel framework मा प्रत्येक सिंगल सर्फेसहरु ओभरल्यापिङ इन करेस्पोन्डिङ द एरिया फ्रेमवर्कमा हुन्छ द इन्टेन्सिटी अफ फिल स्टोन द आरबीजी कम्पोनेन्ट छ भने सर्फेसको कलर एट दैट द पोइन्ट एन्ड पर्सेन्टेज अफ द पिक्सल कभरेज कसरी गरेको छ भनेर आइडेन्टिफाई गरिन्छ यदि डी को भ्यालु लेस देन भ्यालु छ अथवा डेड बुफरको भ्यालु लेस देन छ भने त्यति बेला सर्फेस 1 सर्फेस 2 सर्फेस 3 अप टु द सर्फेस 8 सम्म चाहिँ यसको जान सक्छ यदि डेड भ्यालु इज द नेगेटिभ छ भने दिस इन्डिकेट द मल्टिपल सर्फेस कन्ट्रिब्युटिङ द पिक्सल इन्टेन्सिटी भ्यालु क्याल्कुलेट गर्छ इन्टेन्सिटी फिल इज टु द पोइन्टर हो यो पोइन्टर फ्रम द लिंक लिस्ट अफ द सर्फेस डाटा फ्रेमवर्कमा चाहिँ हामी के गर्छौं इम्प्लिमेन्टेसन गर्छौं यसलाई नै के भन्छ त ए बुफर भन्छ यसमा डाटा फर इच द सर्फेस अफ द लिंक लिस्ट इन्क्लुडमा के हुन्छ आरबीजी इन्टेन्सिटी कम्पोनेन्ट हुन सक्छ ओ क्यापेसिटी प्यारामिटर हुन सक्छ डेप्थ हुन सक्छ पर्सेन्टेज कभरेज एरिया हुन सक्छ सर्फेस आइडेन्टिफायर हुन सक्छ अदर सर्फेस रेन्डरिङ प्यारामिटरहरु हुन सक्छ र पोइन्टर टु द नेक्स्ट सर्फेस लेभलहरुलाई यसले के गरेको हुन्छ पोइन्ट आउट गरेर राखेको हुन्छ यति कुराहरु चाहिँ डेप्थ बुफर एल्गोरिदम फ्रेमवर्कमा चाहिँ हुन्छ अब लास्ट एउटा छ हाम्रो स्क्यान लाइन मेथड भन्ने छ यो चोटी अब हेर्नु के छ डेप्थ बुफरमा के छ डेप्थ बुफरमा के रहेछ डी को भ्यालु ग्रेटर देन हुँदाखेरिको इन्टेन्सिटी भ्यालु 1 यदि एल्स भयो भने त्यति बेला के हुँदो रहेछ डेप्थ बुफरको भ्यालु सर्फेस 1 सर्फेस 2 सर्फेस अप टु द एन सम्मको भ्यालुहरुको त्यसको डेप्थ भ्यालुहरु के गर्छ क्याल्कुलेट गर्छ यसलाई रिप्रेजेन्टेसन अफ द लिंक लिस्ट फ्रेमवर्कमा राखिन्छ र यसमा यो लिंक लिस्ट फ्रेमवर्कमा राख्ने क्रममा के हुन सक्छ आरबीजी कलरको कम्पोनेन्ट के छ यसको ओपे क्यापेसिटी प्यारामिटर के छ डेप्थ कति छ पर्सेन्टेज कभरेज एरिया कभरेज कति गरेको छ सर्फेस आइडेन्टिफायर कति गरेको छ सर्फेस रेन्डरिङ प्यारामिटरहरु कुन छ पोइन्टर टु द नेक्स्ट सर्फेसमा के छ भन्ने कुराहरुलाई के गर्छ फोकसिङ गर्छ यो मेथडबाट हामीले के गर्छौं रिमुभल सर्फेस अथवा हिडन सर्फेस रिमुभल सर्फेसहरुलाई डिटेक्सन हामी युज गर्छौं नेक्स्ट तिर जाउँ अब 5 वटा छ 20 बाट 5 स्क्यान लाइन कन्भर्सनको स्क्यान लाइन कन्भर्सन भन्छ जस्तो हामी के रे क्याम स्क्यानर भन अथवा प्रिन्टरमा स्क्यानर युज गर्दा कसरी युज गर्छौं भन त कसरी युज गर्छ होला त्यसले त्यसको प्रिन्सिपल के होला कुनै पनि अब्जेक्टलाई स्क्यानिङ गर्नु पनि आऊ त्यति बेला कुनै पनि अब्जेक्टलाई स्क्यानिङ गर्नु पर्यो भने अथवा स्क्यानरले स्क्यानिङ गर्नु पर्यो भने लेफ्ट टु राइट टप टु बटम फ्रेमवर्कमा चाहिँ अपरेट गरेको हुन्छ के भने मैले लेफ्ट टु राइट टप टु बटम लेफ्टबाट राइट सम्म जान्छ अनि टपबाट के हुन्छ फेरि बटममा आउँछ अनि फेरि जिगज्याग फ्रेमवर्कमा चाहिँ यसरी चाहिँ यो के हुन्छ स्क्यान लाइन स्क्यानरले स्क्यानिङ गरेको हुन्छ र त स्क्यान लाइन मेथड भन्ने छ यसमा द एल्गोरिदम इज द बेस्ट यो के हो त इमेज स्पेस मेथड हो है इज कन्सेप्ट अफ द कङ्ग्रुएन्स भन्ने छ यो कन्सेप्ट अफ द कङ्ग्रुएन्स फ्रेमवर्कमा युज गर्छ एट द नेम अफ सजेसन इट्सेल्फ द स्क्यान लाइन एल्गोरिदम पनि भन्छ सो इट इज द प्रोसेस अफ द लाइन एट अ टाइम यसले एट अ टाइम एउटा लाइनलाई मात्रै अथवा रादर देन द पिक्सल 1 पिक्सल अथवा पोइन्टर अथवा रास्टर डिस्प्ले एट अ टाइम फ्रेमवर्कमा चाहिँ के गर्छ स्क्यानिङ गर्छ लेफ्ट टु राइटमा जाँदाखेरि एउटै लाइनहरुलाई मात्र के गरेको हुन्छ स्क्यानिङ गरिरहेको हुन्छ हियर द इच अ पोइन्ट प्रत्येक पोइन्टहरु विथ द स्क्यान लाइन इज इन्टरसेक्ट द पोलिगन सर्फेस प्रत्येक पोलिगन सर्फेसहरुमा इन्टरसेक्सन छ भने एक्जामिनिङ द प्रोसेस एन्ड लेफ्ट टु राइट एन्ड द लेफ्ट टु राइट फ्रेमवर्कमा एन्ड इट इज द प्रोसेस इट प्रोसेस गर्छ र इन द डेप्थ अफ क्याल्कुलेसनमा के गर्छ भन्दा इफ देयर आर द ओभरल्यापिङ द सर्फेस फाउन्ड त्यति बेला ओभरल्यापिङ सर्फेसहरु फाउन्डेड गर्यो भने हामीले स्क्यानिङ गरेको अब्जेक्टहरु के हुन सक्छ इनभिजिबल हुन सक्छ नदेखिन सक्छ प्रष्ट नहुन सक्छ इट इज परफर्म टु द आइडेन्टिफाई द हिडन रिजन अथवा भिजुअल सर्फेस अफ द पोलिगन व्हिच इज द नियरेस्ट टु द भ्यू प्लेन त्यसलाई नियरेस्ट अफ द भ्यू प्लेनमा हामी के गर्छौं रिप्रेजेन्टेसन गर्छौं एज सुन एज द भिजुअल सर्फेस द हिडन सर्फेस आर आइडेन्टिफाइड देन द करस्पोन्डिङ द कलर इन्टेन्सिटी भ्यालु अपडेटिङ इन्टु द रिफ्रेश बफर अथवा फ्रेम बफर इफ and only if the flag corresponding the
सर्फेस इज अन त्यति बेला त्यो फ्ल्याग अन पोजिसनमा छ भने मात्रै त्यति बेला त्यो फ्रेस बफरमा भएको डाटा एलिमेन्टहरूलाई स्क्यानिङ गर्छ दिस एल्गोरिदम वर्क द इफिसियन्स विथ द वान अर मोर देन पोलिगन सर्फेस त्यति बेला के हुनसक्छ वान अर मोर देन पोलिगन सर्फेस भयो भने दिस एल्गोरिदम जस्ट एक्सटेन्सन अफ द स्क्यान लाइन पोलिगन फिलिङ्स एल्गोरिदम आर इम्प्लिमेन्टेड हामी त्यो एल्गोरिदम हामी के गर्छौँ त इम्प्लिमेन्टेसन गर्छौँ अब यो डाटा स्ट्रक्चर युजिङ द स्क्यान लाइनमा के छ भन्दा अब स्क्यानिङ गर्ने क्रममा चाहिँ के युज गर्छ भन्दा एज लिस्ट अफ द टेबलको लिस्टहरू फ्रेमवर्कलाई चाहिँ के गर्छ स्क्यानिङ गर्छ अर्को एक्टिभ द एज टेबलहरूलाई गर्छ सर्फेसलाई गर्छ हैन सर्फेसलाई गर्छ अनि पोलिगन टेबल्सलाई गर्छ यो तीन चारवटा कुराहरू छ युज गरिने डाटा स्ट्रक्चर फ्रेमवर्कमा हामी वान बाई हेर्छौँ एज टेबल भने कुनै पार्टिकुलर अब्जेक्ट छ त्यो अब्जेक्टलाई हामी एज टेबल भनेर पोलिगन सर्फेस टेबलमा भर्टिसेस टेबल एज टेबल अनि सर्फेस टेबल भनेर पढेको थियो कि थिएन त्यति बेला दिस लिस्ट द करस्पोन्डिङ द अल द एज स्टोरिङ दे आर द इन पोइन्ट अफ कोअर्डिनेट द एक्स कोअर्डिनेट द्याट द वी चुज द वाइ कोअर्डिनेट इक्वल टु वाइ मिन फ्रेमवर्कमा हुन्छ यति बेला यो सबै कोअर्डिनेटहरूलाई हामी के गर्छौँ लिङ्क लिस्ट फ्रेमवर्कमा राख्छौँ र द पोइन्टर टु बी द नेक्स्ट एज अफ रेकर्ड विल बी स्टोरेज जस्तो एक्स मिन डेल्टा एक्स अनि आइडी भनेर राखेको छ डेल्टा एक्स बाई डेल्टा वाइ बाई एम भन्ने यसरी वाइ म्याक्स माइनस वाइ मिन बाई एम इक्वल टु 1 बाई एम वेयर द एम इज द स्लोप अनि डेल्टा वाइ इक्वल टु वाइ म्याक्स माइनस वाइ मिन इक्वल टु नियरेस्ट 1 बाई एम हुन्छ वेयर द एम वाइ मिन एन्ड वाइ म्याक्स आर द लास्ट टु इन अ पोइन्ट and y coordinate to be the age framework ma id bhaneko ke corresponding the idea of the age that has been stored on it bhanera yo age table list data structure with the scan line yo kaile kai सोधिरहेको छ यो फ्रेमवर्कमा हुन्छ भनेर यो फिगर बनाउने यो डाटा भ्यालु x max delta x id र यसरी पोइन्टर टु द नेक्स्ट एज फ्रेमवर्कमा चाहिँ यसले के गर्छ पोइन्ट आउट गर्छ अर्को छ एक्टिभ द एज अफ टेबल लिस्ट भन्छ अब एक्टिभ टेबल लिस्टमा टेबल हामीले स्क्यानिङ गर्ने बेलामा त एज लिस्ट गर्यो सेकेन्डमा के गर्यो यी लिस्ट अफ द टेबल गर्यौँ त्यसपछि हामीले सेकेन्डमा के गर्यो त भन्दा एज टेबलहरू एजको टेबल मात्रै बनायो S1 एडी BC भनेको सबै पोइन्टहरू छ दिस के भन्दा पार्टिकुलर कुनै अब्जेक्टको ट्रायङ्गुलर फ्रेमवर्क कुनै अब्जेक्ट छ भने त्यसको एजहरूलाई हामीले के गर्यो त पोइन्ट आउट गर्यो त्यति बेला एउटा रिजनमा कुन रिजनमा स्क्यान लाइन कुनै पार्टिकुलर रिजनलाई हामीले अस्ति ड्र गरेको रिजनमा जस्तो यो फ्रेमवर्कमा चाहिँ यो के अरे RSQP भन्ने यो एउटा के हो रिजन हो त्यो सर्फेस हो त्यो सर्फेसमा एजहरू के छ भन्दा RS छ SQ छ QP छ अनि PR भन्ने त्यसको के हो एजहरूलाई यसरी हामी रिप्रेजेन्टेसन गर्न सक्छौँ र यसलाई पनि युजिङ द पोइन्टर फ्रेमवर्क अथवा लिङ्क लिस्ट फ्रेमवर्कमा चाहिँ हामी के गर्न सक्छौँ इम्प्लिमेन्टेसन गर्न सक्छौँ त्यसपछि पोलिगन टेबल्स फ्रेमवर्कमा लिस्ट अफ द पोलिगन आइडी हुनसक्छ प्लेन इक्वेसन हुनसक्छ कलर इन्फर्मेसन अदर रिसोर्सेस हुनसक्छ फ्ल्याग सर्फेस अन एन्ड अफ फ्रेमवर्कमा हुनसक्छ यो सबै कुराहरू लिङ्क लिस्ट फ्रेमवर्कमा चाहिँ हामीहरूले के गर्छौँ पोइन्टिङ टु द नेक्स्ट पोलिगन सर्फेस फ्रेमवर्कमा यसरी यसमा डाटा यो डाटा स्ट्रक्चरहरू युज हुनसक्छ भनेर हामीले दिनु अब कहिलेकाहीँ के आउनसक्छ भन्दा लेटर्स अन्डरस्ट्यान्ड द मोर इक्जाम्पल सो इन द फिगर यो फिगर छ क्लियर देखिएको छ यो सबै यो हरियो लेखेको क्लियर देखिएको छ जस्तो एक्स एक्सिस वाइ एक्सिस भयो ABCD भनेको छ यसलाई S1 भनेर मानेको छ अनि त्यहाँबाट PQRS भनेर यसलाई S2 भनेको छ लाइन स्क्यानिङ S1 S2 S3 भनेर स्क्यानिङ 1 बाई 1 के गरेको छ स्क्यानिङ गरेको छ यहाँ यो स्पेस के भयो ओभरल्यापिङ भयो यो हेर्दा ट्रायङ्गुलर फ्रेमवर्कको यो स्पेस चाहिँ ओभरल्यापिङ भयो स्क्यानिङ गर्दा यस्तो हिडन सर्फेसहरूलाई के गर्ने हो त भिजुअलाइजेसन XY प्लेनमा रिप्रेजेन्टेसन गरेर जेड एक्सिसको भ्यालुहरुमा रिप्रेजेन्टेसन गर्यो भने त्यति बेला के हुनु पर्यो त्यो डाटा एलिमेन्ट हियर आर द टु ओभरल्यापिङ द पोलिगन दुईवटा पोलिगन छ त्यो पोलिगनहरु के छ ओभरल्यापिङ छ विच इन्टरसेक्सन बाइ द थ्री स्क्यान लाइन भनेको S1 S2 S3 भनेर तीनवटा स्क्यान लाइनहरु रेस्पेक्टिभ छ सो व्हाट ह्यापन द स्क्यान लाइन एल्गोरिदम एप्लाइड टु द आइडेन्टिफाई द हिडन सर्फेस आर अथवा भिजुअल सर्फेस भनेर यसले हामीले अरेन्जमेन्ट गरौँ फर्स्ट एक्जामिन द स्क्यान लाइनमा के गरौँ S1 भनेको कुन चाहिँ हो ABCD भित्रले रिप्रेजेन्टेसन गरेको त्यो एरिया सर्फेसलाई हामीले त्यसलाई रिप्रेजेन्ट एक्टिभ द एज टेबलमा जाने भयो कन्टेन्ट द कुन ABCD PQR यी सबै छ कि छैन त फ्ल्याग अन छ कि छैन S1 र S2 सर्फेसहरुको फ्ल्याग कुन चाहिँ अन अफ कन्डिसनमा छ यसरी हामीले के गर्छौं त्यो यदि त्यो छ भने ड्रप द कलर इन्टेन्सिटी करस्पोन्ड द सर्फेस इन द फ्रेम अफ रिफ्रेश बुफरमा जाने भयो देन प्रोसेस अफ द S2 मा पनि S1 जस्तै नै हामीले के गर्छौं इम्प्लिमेन्टेसन गर्छौं एक्टिभ द एज टेबल कन्टेनिङ कुन टेबल एक्टिभ टेबल छ त्यसमा फ्ल्याग सेटमा कुन अन पोजिसनमा छ कुन चाहिँ अफ पोजिसनमा छ बोथ पोलिगन सर्फेस आर द ओभरल्यापिङ फर इज सो फर द ओभरल्यापिङ इन द रिजन
surface intensity taken in the count गर्ने. So the answer is the calculate the depth mean of the both S1 and S2 को हामीले overlap proportion next मा गर्छौं. If the depth one S1 greater than equal to S2 छ भने flag equal to surface 1 on position मा छ. यदि छैन भने के हुन्छ, अफ पोजिसन मा छ. अनि ड्रप द कलर इन्टेन्सिटी करस्पोन्डिङ द सर्फेस अफ द फ्ल्याग सेट गर्ने. त्यति बेला फ्रेम बुफरमा डाटाहरू स्टोरेज हुन्छ. अनि थर्डमा गएर स्क्यान लाइन कन्भर्सन पासिङ थ्रु द सेम प्रपोर्सन वेयर द स्क्यान लाइन इज पासिङ. S3 इज अल्सो एज द नेम अफ द एक्टिभ एज अफ टेबल. अनि कम्पोनेन्ट अफ S2 आर द नो निडेड टु क्यालकुलेसन द डेप्थ. एन्ड देन द S2 एन्ड S3 क्यान बी टेक द एडभान्टेज कन्सेप्ट अफ द कङ्ग्रुएन्सी फ्रेमवर्कमा हुन्छ भनेर दिने. त्यसपछि गएर स्क्यान लाइन एल्गोरिदममा के छ, एल्गोरिदमले कसरी काम गर्छ भन्दा इनिशियली एज टेबल with the all age are there corresponding the endpoint. सबै endpointहरु राखिन्छ. इनिशियलाइज द एक्टिभ एज टेबलहरुलाई all the age are crossed by the current scan line is stored order by increasing the X framework मा राखिन्छ. इनिशियलाइजेसन द पोलिगन टेबल, पोलिगन आईडी, पोलिगन इक्वेसन, कलर इन्फर्मेसन, फ्ल्याग सर्फेस अन अफ फ्रेमवर्क मा राखिन्छ. नाउ द रिपिट द फलोइङ स्टेप विथ द स्क्यान लाइन इनपुट द करस्पोन्डिङ द भ्यालु अफ एक्टिभ एज list store order by using the y coordinate value. and scan polygon if the flag on condition मा छ कि छैन. अनि do the color intensity background color के छ. where the polygon flag on छ भने त्यति बेला polygon surface SI equal to color intensity in the frame buffer अथवा refresh buffer मा जान्छ. two more than space polygon are overlap छ भने त्यति there the flag equal to on and find out the depth corresponding the region polygon surface set. त्यति बेला के हुने हो, color intensity mean equal to त्यो दुईटा कम्प्यारिजन गर्ने कन्सेप्ट अफ द कङ्ग्रुएन्सी रिमेनिङ द प्लेन फ्रेमवर्क मा त्यसरी त्यो कुराहरुलाई इन्डिकेसन गर्छ. र यो पाँचवटा क्वेशनहरु छ. यो पाँचवटा क्वेशनहरु असाइनमेन्ट हो, एक्जाम पछाडी बुझाउने तिमीहरुले है. त्यति बेला फिजिकली प्रेजेन्स हुन्छ, कपीमा गरिराख. म कपीमा उति बेला हेरेर उति बेला तिमीहरुको रिप्लाई गरिहाल्छु है. ल यो च्याप्टर भ्याइयो. अब एउटा च्याप्टर छ, एउटा च्याप्टर अलि दियो. एउटा क्लासमा भ्याइदैन, दुईटा क्लास लाग्छ मलाई. यो मैले शेयर गर्दिएको छु है. शेयर गर्दिएको छु. एकचोटी हेर, नबुझी केही प्रब्लम भयो भने तिमीहरुले पोइन्ट आउट गरेर मलाई सोध्दा हुन्छ है. अलि हतार भयो कि जस्तो लाग्छ मलाई.